नेपाली राजदूतावास मलेसियाको नियमित साप्ताहिक कार्यक्रम अन्तर्गत फेसबुक लाइभ कार्यक्रममा सधैँको शुक्रबार जस्तै आज पनि म आइसकेको छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार। मलेसियामा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा इन्टरनेटको माध्यमबाट विश्वभरिबाट जोडिन आउनुहुने यो फेसबुक लाइभमा जोडिन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई नेपाली राजदूतावास मलेसिया हार्दिक स्वागत गर्न चाहन्छ। र हामीले प्रत्येक हप्ता शुक्रबार साँझ 5 बजे नियमित रूपमा यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ र यो कार्यक्रम मार्फत हामीलाई आशा छ मलेसियामा रहने सम्पूर्ण दाजुभाइ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत मलेसियासँग चासो राख्ने सम्पूर्ण व्यक्तित्वहरूलाई केही न केही सूचना तथा जानकारीहरू प्राप्त भएको होला र कार्यक्रम लाभदायक नै छ होला भन्ने कुरा हामीले महसुस गरेका छौँ। र आज कार्यक्रम सुरु गर्नुभन्दा पहिला म दूतावासको सामान्य जानकारी सूचनाहरूबाट सुरु गर्छु। र हाम्रो दूतावास रहेको छ विजमा प्याराडाइज नम्बर 63 जलानाम्पाङ 50450 हाम्रो दूतावासको ठेगाना रहेको छ। र त्यसै गरी हाम्रा टेलिफोन नम्बरहरू रहेका छन् 03-2020-18-98 र 03-2020-18-99 र त्यसै गरी अर्को पनि नम्बर छ हामीसँग 03-2020-19-01 र त्यसै गरी हाम्रो हटलाइन नम्बर छ। यहाँहरूलाई सुविधाको लागि हामीले 24 घन्टा सञ्चालन गर्ने गरी एउटा हटलाइन मोबाइल नम्बर सञ्चालनमा ल्याएका छौँ, जुन नम्बर रहेको छ 016-24-72-777। म फेरि दोहोऱ्याएँ, 016-24-72-777। यहाँहरूले आफूलाई अप्ठ्यारो परिस्थितिमा हाम्रो हटलाइनमा फोन गरेर मेसेज पठाएर वा वाट्सएपको प्रयोग गरेर यहाँहरूले आफ्नो जानकारीहरू हामीलाई दिन सक्नुहुन्छ र हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म के पनि अनुरोध गर्न चाहन्छु भने अत्यन्त इमर्जेन्सी अवस्थामा मात्रै हाम्रो हटलाइनमा सम्पर्क गर्नुहोला, अन्य अवस्थामा चाहिँ हाम्रो हटलाइन व्यस्त रहने भएकोले कृपया अन्य सामान्य जानकारीको लागि दूतावासको ल्यान्डलाइन प्रयोग गरिदिनुहुन अथवा हाम्रो इमेल प्रयोग गरिदिनुहुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो इमेल आइडी रहेको छ eonkuelumpur@mofa.gov.np र त्यसै गरी अर्को इमेल एड्रेस रहेको छ labor.unkl@mofa.gov.np र त्यसै गरी हाम्रो फेसबुक पेज रहेको छ। हामीले धेरैजसो सूचनाहरू हाम्रो फेसबुक पेजमा पनि राख्ने गर्छौँ किनकि अहिले सामाजिक सञ्जालको दुनियाँ छ, धेरै साथीहरू फेसबुकमा जोडिनु भएको छ अनि यसले गर्दा यहाँहरूलाई सूचना तथा जानकारी लिन सजिलो होस् भन्ने उद्देश्यले हामीले फेसबुकको माध्यमबाट पनि हाम्रा सूचना तथा जानकारीहरू उपलब्ध गराउने गरेका छौँ। र हाम्रो फेसबुक पेज रहेको छ एम्बेसी अफ नेपाल मलेसिया। यदि यहाँहरूले आफ्नो फेसबुकमा गएर एम्बेसी अफ नेपाल मलेसिया सर्च गर्नुभयो भने हाम्रो दूतावासको फेसबुक पेज पत्ता लाग्नेछ। यहाँहरूले लाइक गर्नुहोस् र लाइक गरिसकेपछि हाम्रा सूचना तथा जानकारीहरू यहाँहरूलाई अप टु डेट भइरहनेछन्। र त्यसै गरी हाम्रो वेबसाइट रहेको छ my.nepalembassy.gov.np र हामीले धेरै जस्तो सूचना जानकारीहरू हामीले वेबसाइटमाहरू चाहिँ अपडेट गर्छौँ। कृपया यहाँहरूले अहिले धेरैको हातमा एन्ड्रोइड मोबाइल छ, हाम्रो दूतावासको वेबसाइट लगइन गरेर विभिन्न जानकारीहरू अपडेट भइरहनुहोस् भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यति सँगसँगै अब हामीकोमा अहिले पासपोर्ट बनाउने साथीहरू आइरहनुहुन्छ र अहिले डिजिटल पासपोर्ट सञ्चालनमा आएको छ, यहाँहरू धेरैलाई थाहा छ। र यहाँहरूले पासपोर्ट बनाउन आउँदा अनिवार्य रूपमा अनलाइन फारम भरेर आउनुपर्ने गरी हामीले सूचना गरेका छौँ। र जो साथीहरू यो विषयमा जानकार हुनुहुन्न र आज मात्रै हाम्रो फेसबुकमा जोडिन आउनुभएको छ भने कृपया अनलाइन फारम भरेर मात्रै यहाँहरू चाहिँ हाम्रो पासपोर्ट यहाँहरूको पासपोर्ट चाहिँ इनरोलमेन्टको लागि आउन म अनुरोध गर्दछु। र त्यसै गरी दूतावासले नयाँ कामदारहरू मलेसियामा जो कामको लागि आउन खोजिरहनु भएको छ उहाँहरूको लागि पनि विभिन्न कम्पनीको डिमान्डहरू एट्रेस्ट्रेसन सुरु गरिसकेको छ र यसमा यो विषय पनि म सूचनामूलक रूपमै जानकारी गराउन चाहन्छु। र
यति भइसकेपछि हामीले नयाँ पासपोर्टहरू आइसकेका छन्। कृपया हाम्रो वेबसाइटमा र हाम्रो फेसबुकमा हेर्नुहोला र कुन मितिसम्मको पासपोर्ट आएको छ भन्ने विषय हामीले त्यहाँ क्लियरली उल्लेख गरेका छौँ। यहाँहरूले आफ्नो नाम र यहाँको चाहिँ जन्ममिति त्यसै गरी जिल्लालाई भिडाएर आफ्नो पासपोर्ट चाहिँ लिन आउन सक्नुहुनेछ। हाम्रो कार्यालय समय प्रत्येक शुक्रबार सोमबारदेखि शुक्रबार बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म हुनेछ। यो विषय पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र त्यसै गरी एउटा नयाँ सूचना भनौँ, जो व्यक्तिहरू अब मलेसिया आउन चाहिरहनु भएको छ, आज अप्रिल 1 देखि मलेसियाले विदेशीहरूलाई चाहिँ बोर्डर ओपन गर्ने भनेर यसभन्दा अहिले नै मलेसिया सरकारले सूचना जारी गरिसकेको थियो र यसमा अहिले यहाँको स्वास्थ्य मन्त्रालयले नयाँ प्रोटोकल जारी गरेको छ, जसमा माई सेजातारा भन्ने एउटा एप्लिकेसन छ। यहाँहरूले आफ्नो एन्ड्रोइड मोबाइलमा माई सेजातारा एप्लिकेसन डाउनलोड गरेर त्यहाँ आवश्यक सम्पूर्ण विवरणहरू जे जे माग्छ विवरणहरू भर्ने र सँगसँगै नेपालमा यहाँहरूले भ्याक्सिन लगाइसक्नु भएको छ, भ्याक्सिन लगाइसकेको साथीहरूले जुन डिजिटल भ्याक्सिन कार्ड प्राप्त हुन्छ र त्यो भ्याक्सिन कार्डलाई यहाँहरूले माई सेजातारामा अपलोड गर्नुपर्ने हुन्छ र त्यसै गरी मलेसिया आउनु 2 दिन अगाडि 2 दिनभित्रको पिसिआर रिपोर्ट चाहिँ अनिवार्य छ। र जो साथीहरूले 3 वटा भ्याक्सिन लिइसक्नुभएको छ अथवा जो महानुभावहरू मलेसिया आउन चाहनुभएको छ र यहाँहरूले 3 वटा भ्याक्सिन कम्प्लिट भइसकेको छ, जसलाई मलेसिया सरकारले फुल्ली भ्याक्सिनेटेड पूर्ण खोपको मात्रा पुरा गरेको भनेर परिभाषा गरेको छ, यसरी पूर्ण खोपको मात्रा पुरा गर्ने महानुभावहरू मलेसिया आउँदा जुन माई सेजातारा एपमा विवरणहरू भर्ने र आइसकेपछि एन्टिजेन टेस्ट गरेर उहाँहरूलाई क्वारेन्टाइन बस्नुपर्ने अवस्था छैन र जो जो महानुभावहरू 2 वटा मात्र भ्याक्सिन लगाउनु भएको छ उहाँहरूले चाहिँ आइसकेपछि 24 घन्टाभित्र एन्टिजेन टेस्ट गर्ने, यदि रिपोर्ट पोजिटिभ आयो भने 7 दिन क्वारेन्टाइन बस्नुपर्ने र रिपोर्ट नेगेटिभ आयो भने पनि 5 दिन चाहिँ क्वारेन्टाइन बस्नुपर्ने अवस्था छ। र फुल्ली भ्याक्सिनेटेड पूर्ण खोपको मात्र पुरा गरेकाले माई सेजातारामा आफ्ना विवरणहरू सबै अपलोड गर्ने, आउनुभन्दा 2 दिनभित्रको पिसिआर रिपोर्ट गराएर आउँदा क्वारेन्टाइन बस्नु नपर्ने अवस्था छ। यो विषय म यहाँहरूलाई जानकारी गराएँ। अब यति भइसकेपछि म सरसर्ती यहाँहरूका कमेन्टतिर जान्छु र कमेन्टलाई म सारांशको रूपमा सबै साथीहरूका कमेन्टहरूलाई समेट्ने प्रयास गर्नेछु। म सरसर्ती कमेन्टतिर गइरहेको छु। पासपोर्ट रिन्यू कति समय अगाडि गर्नुपर्छ सर, के गर्नुपर्छ भनेर भन्नुभएको छ। पासपोर्ट रिन्यू गर्नुपूर्व यहाँहरूले दूतावासको वेबसाइटमा गएर अनलाइन फारम भर्नुपर्ने हुन्छ। नयाँ पासपोर्ट रिन्यू गर्नको लागि अनलाइन फारम वेबसाइटमा छ, यहाँहरूले अनलाइन फारम भरेर अनलाइन फारममा जे जे डकुमेन्टहरू माग्छ ती डकुमेन्टहरू अपलोड गरेर अनि आउनुपर्ने हुन्छ। त्यसै गरी विष्णु डिसिजीले भन्नुभएको छ, 5 जनाले सँगै पासपोर्ट बनाएको, कलेक्ट गर्न 1 जना आउँदा हुन्छ भन्नुहुन्छ। विष्णु डिसिजी, यहाँहरूको कम्पनीको चिठी, कम्पनीले जारी गरेको चिठी र पुरानो पासपोर्ट, त्यसै गरी पासपोर्ट बनाउँदा पैसा तिरेको रसिद लिएर आउनुभयो भने कलेक्सन गर्न पाइन्छ। नमस्कार, म घर जान लागेको सन्तोष घिमिरे, मलेसियाबाट दुबई जान मिल्छ कि नै भन्नुभएको छ। सन्तोष घिमिरेजी, मलेसियाबाट दुबई जाने के प्रयोजन हो, प्रयोजन खुलाउनु भयो भने हामी भन्न सक्छौँ, नभए अब यतिकै भन्न सक्ने अवस्था छैन। त्यसै गरी नमस्कार, मलेसियामा कम्पनीहरूले सेलरी बढाउने हल्ला छ, कम्पनीमा मात्रै हो कि सेक्युरिटी गार्डमा पनि हो भन्नुभएको छ अमर लुवागुनजीले। अमरजी,
मलेसिया सरकारले सेलरी बढाउने विषयमा सरकारी तवरबाट निर्णय गरिसकेको अवस्था छैन। सरकारी तवरबाट निर्णय गरेर राजपत्रमा सूचना आइसकेपछि मात्रै यो विषय पूर्ण रूपमा लागू हुने हुँदा सरकारले निर्णय गरेर राजपत्रमा सूचना आयो भने यो विषय अवश्य कार्यान्वयन हुनेछ। अहिलेसम्म सरकारले निर्णय गरेर राजपत्रमा सूचना आएको अवस्था छैन। यो विषय यहाँहरूले धेरैको चासोको विषय छ, त्यो भएर मैले यो विषय यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी श्याम तेन्जिङ तामाङले अप्रिल 9 को माई सेवाद्वारबाट ट्राभेलर फर्म भर्न किन नमिलेको, अप्रिल 9 को डेट नै छैन त भन्नुभएको छ। श्याम थिङ तामाङजी, अब यो विषय टेक्निकल विषय भएकोले मैले अहिले नै यहाँबाट भन्न सक्ने अवस्था रहेन। अब यो के छ बुझेर मात्रै यो विषय भन्न सक्ने अवस्था रहन्छ। त्यसै गरी मलेसिया खुल्यो सर भन्नुपर्छ भक्ति जयसीजीले, मलेसिया अप्रिल 1 देखि बोर्डर ओपन गर्ने सरकारले निर्णय गरिसकेको छ र यसमा केही स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू जारी गरेको छ। जुन माई सेजातारा भन्ने एउटा एप्लिकेसन छ त्यसलाई डाउनलोड गरेर आवश्यकताअनुसार विवरण मागेको विवरण यहाँहरूले भरेर आउनुपर्ने हुन्छ। त्यसै गरी सर पासपोर्टको लागि केएल नै आउनुपर्ने हो सर, टोली कहिले आउँछ पेनाङतिर भन्नुभएको छ फणिन्द्र कार्कीजी। फणिन्द्रजी, तत्काल पेनाङतिर आउने कुनै योजना छैन, अहिले अहिलेको अवस्थामा यहाँहरू केएल दूतावासमै आउनुपर्ने हुन्छ। राधनी एप्लाई गर्नको लागि फारम भर्ने लिङ्क दिनु न सर भन्नुभएको छ रूपेश शर्माजीले। रूपेशजी, हाम्रो दूतावासको वेबसाइटमा जानुभयो भने नेपाली एम्बेसी अफ नेपाल क्वालालम्पुर भनेर यहाँले चाहिँ दूतावासको वेबसाइटमा जानुभयो भने हामीले त्यहाँ एउटा अनलाइन लिङ्क नै छोडेका छौँ पासपोर्ट एप्लाई भन्ने, त्यहाँ गएर यहाँले चाहिँ आफ्नो फारम भर्न सक्नुहुनेछ। नव छेत्रीजीले, मेरो पासपोर्टको अवधि 22 महिना छ, म मलेसिया आउन पाउँछु कि पाउँदिनँ होला प्लिज बताइदिनु होला भन्नुभएको छ। अब 22 महिनाको पासपोर्टको अवधि हुने मलेसिया आउन सक्नुहुन्छ किनभने भिसा लागेपछि आउन सक्नुहुन्छ, यहाँ आएर अर्को वर्षको भिसा लाउँदा पुनः पासपोर्ट बनाउनु पर्ने हुन्छ। छेत्रीजीलाई मैले यो विषय जानकारी गराएँ। राम बान्तवा सावली दावा, सर हाम्रो कम्पनीले घर जान दिएको छैन, 3-4 महिना भयो पासपोर्ट सकिएको भन्नुभएको छ। रामजी, कुन कम्पनी हो, यहाँहरूले हामीलाई डिटेलमा इमेल गरेर पठाउनु होला, हामी कम्पनीसँग कुरा गर्छौँ यो विषयमा के कारणले रोकेको छ यो विषयमा हामी कुरा गर्नेछौँ। सर मलेसियाबाट श्रम हुन्छ कि हुँदैन भनिदिनु हजुर भन्नुभएको छ शम्भु श्रेष्ठजी। शम्भुजी, श्रमलाई अहिले अनलाइन सिस्टम बनाएको छ, वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर अनलाइन श्रम स्वीकृति मार्फत यहाँहरूले आवश्यकता माग गरेको विवरणहरू सबै भर्नुभयो भने अनलाइन मार्फत श्रम स्वीकृति हुने व्यवस्था गरेको छ। त्यो भएर कृपया यहाँले वैदेशिक रोजगार विभागको वेबसाइट मार्फत अनलाइन श्रम स्वीकृतिको प्रयास गर्नुहुन म अनुरोध गर्दछु। ललित खड्का, जोनसन खोप हुन्छ कि हुन्न भन्नुभएको छ, खोपको पूर्ण मात्रा हुन पर्यो, यो खोप उखोप भन्ने चाहिँ छैन। पासपोर्टको अवधि 22 महिना मैले यो विषय भनिसकेँ। त्यसै गरी म रामबहादुर ओलीजी, नमस्कार, म मलेसियाबाट कम्पनीले जान नदिएर भागेर पासपोर्ट मलेसियाबाट आएको सर, मलेसिया आउन मिल्छ कि मिल्दैन। रामबहादुरजी, तपाईँले पक्कै पनि एयरपोर्टमा फिङ्गर प्रिन्ट गरेर फाइन तिरेर जानुभएको छ होला, त्यो विषय यहाँको सरकारले इलिगल रूपमा जानेलाई 5 वर्षसम्म मलेसिया इन्ट्री हुन नदिने भन्ने प्रावधान छ, त्यो भएर अब तपाईँ चाहिँ इलिगल रूपमा जानुभएको छ भने तत्काल आउनलाई चाहिँ गाह्रो होला। शङ्कर शर्मा, नयाँ कामदारको लागि पनि खुलिसकेको हो सर भन्नुभएको छ, नयाँ कामदारको लागि खुलिसक्यो, डिमान्डहरू एटेस्टेड भइरहेका छन् र अब आजदेखि बोर्डर पनि ओपन गर्ने निर्णय गरेको छ सरकारले, यो विषय मैले जानकारी गराइसकेको छु यसअघि पनि। त्यसै गरी मलेसिया खुलेको भन्ने धेरै साथीहरूलाई, मलेसियाको बोर्डर आजदेखि खुलेको विषय पनि मैले यहाँहरूलाई जानकारी गराएँ र केही स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू पुरा गरेर आउनुपर्ने हुन्छ। यो विषय हामीले हाम्रो फेसबुक पेजमा हाम्रो वेबसाइटमा कसरी चाहिँ स्वास्थ्य सम्बन्धी प्रोटोकलको प्रोसेस गर्ने भनेर हामीले राखिदिएका छौँ, कृपया त्यहाँ एकचोटि भिजिट गरेर हाम्रो वेबसाइट हाम्रो फेसबुक पेज भिजिट गरेर स्वास्थ्य सम्बन्धी प्रोटोकललाई आफ्नो मोबाइलमा माई सेजातारा एप्स मार्फत चाहिँ फुलफिल गरेर आउन म अनुरोध गर्दछु। त्यसै गरी अब सिसिएमसी फर्म अहिले अझै भर्न पर्छ कि पर्दैन भन्नुभएको छ विजय अधिकारीजी। सिसिएमसी फर्म चाहिँ भर्नुपर्छ, अब जो साथीहरू फुल्ली भ्याक्सिनेटेड डबल भ्याक्सिनेटेड हुनुहुन्छ उहाँहरू चाहिँ नेपाल जाँदा
पीसीआर गर्नु चाहिँ पर्दैन, तर सीसीएमसी फर्म चाहिँ स्टिल भर्नुपर्ने व्यवस्था छ। इलिगल बसेको छु म घर जानको लागि के गर्नुपर्छ भन्नुभएको छ खम्ब बस्ने जी। खम्ब जी अब इलिगल हुनुहुन्छ भने जुन भित्र यहाँले आफ्नो प्रोसेस गरेर जानुपर्छ। यदि यहाँसँग पासपोर्ट छ भने यहाँले चाहिँ एयरपोर्टमा गएर एयरपोर्टको इमिग्रेसनमा 500 रिङ्गेट फाइन बुझाएर चेकआउट मेमो लिएर चाहिँ जान सक्नुहुन्छ भने, यहाँसँग पासपोर्ट छैन भने दूतावासमा आएर ट्राभल डकुमेन्ट बनाएर एयरपोर्टमा गएर 500 रिङ्गेट यहाँको सरकारले तोकेको जरिवाना तिरेर चेकआउट मेमो लिएर चाहिँ जान सक्नुहुन्छ। बेसिक सेलेरी आजदेखि बढाउने समाचार छ, हामीले कम्पनी बुझ्दा नबढाउने लगभग पक्का भयो बुझियो, सेक्युरिटी कम्पनीको हकमा भन्नुभएको छ। मैले अघि भनिसकेँ बेसिक सेलेरीको हकमा धेरै साथीहरूले सोधी पनि रहनुहुन्छ। अब यहाँको सरकारले आधिकारिक रूपमा निर्णय गरेको अवस्था होइन, यो बाहिर चाहिँ आइरहेको विषय हो विभिन्न चाहिँ एजेन्डाको रूपमा, तर सरकारी तवरबाट निर्णय भएर राजपत्रमा सूचना आइसकेपछि मात्रै यस्ता निर्णयहरू लागू हुने हुँदा अब यहाँको सरकारले निर्णय नगरुन्जेल केही भन्न सकिने अवस्था छैन। आरएन अधिकारीले भन्नुभएको छ पासपोर्ट कति समय अगाडि रिन्यू गर्नुपर्छ भन्नुभएको छ। आरएनजी पासपोर्ट लगभग 18 महिना भन्दा कम अवधि छ भने यहाँले रिन्यू गर्न सक्नुहुन्छ। 18 महिनाभन्दा बढी अवधिको पासपोर्ट चाहिँ रिन्यू गर्नु पर्दैन। 18 महिना कमभन्दा कम अवधि छ भने रिन्यू गर्न आउन म अनुरोध गर्दछु। त्यसै गरी यहाँहरूका कमेन्टहरू सरसर्ती हेर्दैछु, सकभर नदोरियोस् भन्ने मेरो चाहना हो। हामी क्वालालम्पुरभित्रै भएको व्यक्तिले पनि राजधानी फारम भर्न अनिवार्य छ र सर भन्नुहुन्छ रुपेश शर्माजीले। तपाईँले राजधानी बनाउनु हुनुपर्ने हो, राजधानी बनाउनु छ भने अनिवार्य रूपमा चाहिँ अनलाइन फारम भरेर आउनुपर्ने हुन्छ, अन्य अवस्थामा फारम भर्नुपर्ने होइन। जसलाई राजधानी चाहिएको छ उसले मात्रै भर्नुपर्ने हो, यो विषय यहाँले यसरी बुझ्नुहोला। त्यसै गरी मलेसिया टु नेपाल जानलाई कति खर्च लाग्छ टोटल सर भन्नुभएको छ। जीवन मगरजी खर्च मैले यति नै भन्न सक्ने अवस्था छैन, यहाँले टिकटको बजार मूल्य कति छ र यहाँ कुन अवस्थामा हुनुहुन्छ, यदि कम्पनीमा रेगुलर रूपमा काम गर्दै हो भने सम्पूर्ण दायित्व कम्पनीकै हुन्छ, र यहाँ यदि इलिगल हुनुहुन्छ र आफ्नो खर्च गरेर जाने भने टिकट बजारबाट खरिद गर्न सक्नुहुन्छ बजार मूल्य अनुसार। त्यसै गरी यहाँलाई लाग्ने भनेको यदि पासपोर्ट छैन भने दूतावासमा ट्राभल डकुमेन्ट बनाउन 500 रिङ्गिट सरी 210 रिङ्गिट र एयरपोर्टमा फाइन बुझाउन चाहिँ 500 रिङ्गिट लाग्छ। यो विषय हामीले पटक पटक भन्ने गरेका छौँ। नागरिकता पनि ले भिजेको भए पानीले भिजेको भए केही नम्बर र अक्षर मेटिएको हुँदा नेपाल गाविसबाट प्रतिलिपि पठाउन लगाएर ई पासपोर्ट बनाउन मिल्छ कि नाइ सर भन्छ भन्नुहुन्छ गोपाल लावती। गोपालजी मिल्छ, यहाँ यदि यहाँसँग पास नागरिकता छैन भने अभिलेख मगाएर पनि गर्न मिल्छ, यो विषय मैले यहाँलाई जानकारी गराएँ। त्यसै गरी मलेसियाबाट फिनिस गएर कति महिनामा आउन मिल्छ सर भन्नुभएको छ मिलन रुचालजीले। अब तपाईँ फिनिस भएर जाँदा त कम्तीमा 5-6 महिना यतिकै पनि भइहाल्छ, 5-6 महिनापछि आउन मिल्छ नयाँ कम्पनीमा। बेसिक सेलेरीको विषय धेरै साथीहरूले उठाइरहनु भएको छ। बेसिक सेलेरी 1500 भन्ने विषय सरकारी तवरबाट निर्णय भइसकेको अवस्था छैन, मलेसियाको प्रधानमन्त्रीज्यूले कुनै कार्यक्रममा हामी 1500 बनाउँदैछौँ भन्ने हिसाबले चाहिँ बोल्नु भएको हिसाबले अब सरकारले गर्छ कि भन्ने एउटा आशा हो। सरकारी तवरबाट निर्णय भएर राजपत्रमा सूचना आयो भने यो विषयलाई हामीले पनि यहाँहरूलाई यही फेसबुकको माध्यमबाट अथवा विभिन्न कार्यक्रमको माध्यमबाट जानकारी गराउनेछौँ। म छुट्टी आएको र म नगएको सर 4 इयर भयो जान मिल्छ कि नाइ सर राजबुढाजीले भन्नुभएको छ। राजबुढाजी छुट्टी गएर नआउनु भएको भने अब तपाईँलाई ब्ल्याकलिस्टमा पनि राखेको हुनसक्छ, एकचोटि चाहिँ
राम्ररी बुझेर मात्रै प्रोसेस गर्न म अनुरोध गर्दछु। सर, भिसा सहितको पासपोर्ट कामदारसँगै हुँदा टिकट काटेर नेपाल जान मिल्छ कि मिल्दैन होला सर, या कम्पनीको तर्फबाट अरू केही पेपर चाहिन्छ भनेर बिके विकृष्णजीले भन्नुभएको छ। कम्पनीले चेकआउट मेमो अनिवार्य निकालिदिनुपर्ने हुन्छ, चेकआउट मेमो बिना तपाईँ एयरपोर्ट क्रस गर्न गाह्रो हुन्छ, त्यही भएर चेकआउट मेमोको लागि कम्पनीले प्रोसेस गर्नुपर्ने हुन्छ। 5 वर्ष भनेको सर, म गएको 2017 हो, अहिले 5 वर्ष भयो, नेपाल आएको 2 वर्ष भयो, कुन डेटदेखि 5 वर्ष मान्छ सर? भनेको तपाईँ मलेसियाबाट नेपाल फर्केको डेटदेखि 5 वर्ष मान्ने हो, जहाँ यहाँले चाहिँ फिङ्गरिङ गरेर जानुभएको हुन्छ एयरपोर्टबाट, त्यो अवधिदेखि 5 वर्ष मान्छ। मिन रुचालजी, मलेसियाबाट, यो मैले अघि भनिसकेँ, धेरै कमेन्टहरू उस्तै उस्तै प्रकृतिका छन्। नमस्ते सर, मैले बुस्टर डोज लगाइसकेको छु, अब म नेपाल जाँदा COVID-19 चेक PCR गर्नुपर्छ कि नाइ सर? जानकारी दिनुहोला भन्नुभएको छ पूर्णबहादुर बोहरा। पूर्णजी, तपाईँले बुस्टर डोज लगाइसक्नु भएको छ भने PCR गर्नु पर्दैन, यहाँले चाहिँ खोपको कार्ड अनिवार्य देखाउनु पर्ने हुन्छ, PCR गरिराख्नु पर्दैन नेपाल जानको लागि, मैले विषय जानकारी गराएँ। त्यसै गरी जोन्सनको खोप चाहिँ कुन खोप लाउनु पर्छ? सेकेन्ड डोज जोन्सन त फर्स्ट डोज खोप होइन र भन्नुभएको छ। यहाँले जुन हाम्रो स्वास्थ्य मन्त्रालयले जारी गर्ने डिजिटल भ्याक्सिनेसनको चाहिँ कार्ड राख्नु होला, जोन्सनलाई एक डोजमै 2 डोज मान्छ र तर पूर्ण खोप चाहिँ तेस्रो डोज लगाएपछि मात्र मान्ने हुँदा, यहाँहरूले जोन्सन लागेकाले अर्को डोज खोप लगाउनु छ भने फुल्ली भ्याक्सिनेटेडको रूपमा लिन सक्छ, त्यो भएर यहाँले एकचोटि नेपालको स्वास्थ्य संस्थासँग पनि यो विषयमा परामर्श गर्नुहोला यदि मलेसिया आउँदै हुनुहुन्छ भने। सर, अहिले नेपालबाट भिजिट भिसामा मलेसिया आउन मिल्छ कि नाइ सर? भन्नुभएको छ राज थापाजी। राजजी, नेपाल सरकारले भिजिट भिसामा विदेश जान सक्ने विभिन्न क्राइटेरियाहरू बनाइसकेको छ, उक्त क्राइटेरिया मिट नगरी भिजिट भिसामा आउन सकिन्छ, कृपया एकचोटि ती मापदण्डहरू खोजेर हेर्नुहोला र सोही मापदण्ड अनुसार गरेपछि मात्रै आउन मिल्ने विषय यहाँलाई म जानकारी गराउँछु। आरबी खड्का छेत्रीजी, नयाँ भिसा खुलेको हो राजा? भन्नुभएको छ खड्का आरबीजी, नयाँ भिसाभन्दा पनि नयाँ डिमान्ड खुलेको हो, अब जे होस् मलेसियामा नयाँ कामदार आउने प्रक्रिया सुरु भइसकेको छ र यो विषय मैले यहाँलाई जानकारी गराउन चाहे। सागर पौडेलजीले, सर मलेसियामा इलिगल बसेर नेपाल आएको व्यक्ति पुनः मलेसिया आउन मिल्छ कि मिल्दैन सर? भन्नुभएको छ। सामान्यतया इलिगल भएर जाने व्यक्तिको हकमा फिङ्गरिङ गरेको हुँदा 5 वर्षसम्म रिजेक्ट गर्छ भन्ने यहाँको नियम छ, सोही नियमअनुसार तत्काल आउन पाइने अवस्था रहँदैन। त्यसै गरी पासपोर्टको डेट सकिँदैछ, भिसाको डेट सकिन्छ, यो वर्षको भिसा लगाएर अर्को वर्ष। जोसेफ चौधरीजीले 28/12/2023 मा मेरो पासपोर्टको डेट सकिँदैछ भनेपछि कम्तीमा 18 महिना नभइकन भिसा लाग्दैन, यहाँको पासपोर्टको अवधि 18 महिना छ भने भिसा लाग्छ र 1 वर्षको भिसा सकाएर अर्को वर्ष पासपोर्ट बनाउन सक्नुहुन्छ। त्यसै गरी सर, साथी मैले कमेन्टहरू हेरेँ, अब कमेन्टहरू दोहोरिन थालेँ र मैले अन्तमा के भन्न चाहेँ भने, जुन बेसिक सेलेरीको कुरा धेरै साथीहरूले उठाउनु भएको छ, मलेसिया सरकारले सरकारी तवरबाट निर्णय गरेर राजपत्रमा सूचना आइसकेपछि मात्रै यो विषय लागू हुने हुँदा अहिलेसम्म त्यो प्रक्रिया पुरा भएको छैन, यदि त्यो प्रक्रिया पुरा भयो भने हामीले यसरी नै यहाँहरूलाई जानकारी गराउनेछौँ, मैले त्यो विषय भने। अर्को विषय, जो साथीहरू महानुभावहरू मलेसिया आउन चाहनुहुन्छ, अब अप्रिल 1 देखि मलेसियाको बोर्डर खुल्ला गर्ने सरकारले निर्णय गरेको छ, यसमा केही स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू बनाएको छ र जसमा माई सेजातारा एप भन्ने एउटा एप्लिकेसन छ, यसलाई आफ्नो एन्ड्रोइड मोबाइलमा डाउनलोड गरेर त्यहाँ आवश्यक विवरणहरू भरेर आउनुभन्दा 2 दिनभित्रको PCR टेस्ट गरेर आउन सकिन्छ। जो फुल्ली भ्याक्सिनेटेड हुनुहुन्छ, 3 वटा खोपको मात्रा पुरा गर्नुभएको छ, उहाँहरू क्वारेन्टाइन बस्नु पर्दैन र जो 2टा मात्र खोपको मात्रा पुरा गर्नुभएको छ उहाँहरू 5 दिनसम्म क्वारेन्टाइन बस्नुपर्ने हुन्छ र यो विषयलाई मैले पुनः यहाँहरूलाई, किनभने अहिले
भर्खर मात्रै बोर्डर खुल्ने खुलेको अप्रिल 1 देखि बोर्डर खुल्ला आउने निर्णय गरेको हकमा धेरै महानुभावहरू मलेसिया आउन खोजिरहनु भएको छ होला। त्यो भएर मैले यो विषय यहाँहरूलाई पुनः दोहोऱ्याएर जानकारी गराएँ। र पासपोर्टहरू हाम्रो दूतावासमा आइसकेका पासपोर्टहरू हामीले वेबसाइटमा र फेसबुक पेजमा राखेका छौँ, कृपया हेरेर आफ्नो नाम सबै ठेगानाहरू भिडाएर मात्रै पासपोर्ट लिन आउन म अनुरोध गर्दछु। र पासपोर्ट बनाउन आउँदा अनिवार्य रूपमा चाहिँ यहाँले अनलाइन फारम भर्नुपर्ने हुन्छ र त्यसै गरी नयाँ कामदार ल्याउनको लागि डिमान्ड एटेस्टेसन जुन माग प्रमाणीकरण हो जुन त्यो सिप सुरु भइसकेको अवस्था छ र यो विषय पनि मैले सूचनाको रूपमा जानकारी गराएँ। र यति भन्दै यहाँहरूसँग पुनः अर्को हप्ता जोडिने वाचा गर्दै आजको फेसबुक लाइभ कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। हस् नमस्कार।